अब सम्पूर्ण कागजहरु पूरा भइसकेपछि 15 दिन भित्र भुक्तानी दिनुपर्छ। त्यो भुक्तानी दिएन भने 50,000 रुपैयाँ सम्म त्यो कर्मचारी पनि दण्डित हुनुपर्छ। लेखाको साथीहरु यो विचार गरिराख्नुस्। अब चाहिँ घरमा चेक राखेर सही नगरी बस्ने दिन गए त्यसरी हुँदैन। सरकारका हामी निकायहरूले पनि खर्च गर्छु खर्च गर्छु खर्च गर्छु भन्ने वैशाख जेठसम्म चाहिँ पैसा खर्च नगर्ने अचार लागेपछि ल खर्च गर्न नसक्ने हो भनेर सरेन्डर गर्ने अनि बजेट फ्रिज हुने ती दिन पनि अब गए। चैत्र 15 यदि बजेट खर्च हुने स्थिति छैन र भएको छैन भने त्यो स्वतः अब सरेन्डर गर्नुपर्छ अथवा म यो खर्च गर्न सक्दिनँ भनेर सम्बन्धित निकायलाई भन्नुपर्छ। बालिकाहरूलाई उच्च शिक्षामा सबल बनायो भने यो दाइजो प्रथा आफ्नै हटेर जान्छ। उनीहरू आफ्नो निर्णय गर्न सक्ने हुन्छन् कमाउन सक्ने हुन्छन्। त्यो भएर प्राविधिक र वैज्ञानिक शिक्षामा र चाहिँ व्यावसायिक शिक्षामा उच्च शिक्षामा उहाँहरूलाई लिएर जाउँ यो समस्या हल हुन्छ। ऐनले हामी सबैलाई बाँधेको छ योजना बनाउने बजेट विनियोजन गर्ने खर्च गर्ने खर्चको लेखाङ्कन गर्ने खर्चको आन्तरिक लेखा परीक्षण गर्ने र अन्त्यमा महालेखा परीक्षण गर्ने सम्मलाई बाँधेको छ। त्यो कानुन प्रदेशमा र स्थानीय तहमा नबलुन्जेल त्यो कानुन नै हामी सबैको लागि लागू गर्छ र त्यो कानुन एकचोटि यहाँ सबैले पढिदिनु होला किनभने त्यो प्रभावकारी रूपमा आइसकेको छ। त्यसले भनेको सबै कुरा प्रशिक्षणमा यहाँ कसैले बोल्दो होला तर म के खास खास कुराहरू बताउँछु। योजना नबनाए कार्यक्रम तयार नगरी खरिद योजना तयार नभई हामीले खरिद गर्न थाल्यौँ र एउटा प्रयोजनको लागि बजेट विनियोजन गरेर अर्को प्रयोजनमा खर्च गऱ्यौँ भने त्यो बेरोज हुन्छ र त्यहाँ भ्रष्टाचार भयो कि भन्ने प्रश्न पनि उठ्छ अनि अख्तियारका फायद थपिँदै जाने डर हुन्छ त्यो हुनु हुँदैन। त्यसले उत्तरदायित्व विद्यायित्वबारे त्यो योजना तर्जुमा गर्ने र बजेट विनियोजन गर्नेसम्मलाई त्यसरी व्यवस्थित गरेको छ। लेखा उत्तरदायी अधिकारी हुन्छ जसले सम्पूर्ण खर्चको खरिददेखि खर्चको व्यवस्थापन गर्छ र त्यो गर्ने क्रममा उसका पनि जिम्मेवारीहरू त्यहाँ तय गरिएका छन्। नेपाल सरकारको कोषबाट हुने खर्चहरूको सबै आन्तरिक लेखा परीक्षण महालेखा नियन्त्रक कार्यालयले गर्छ। यसभन्दा अगाडि महालेखा नियन्त्रक कार्यालयभित्र चेक काट्ने निकासा दिने वा त्यो आन्तरिक लेखा परीक्षण गर्ने पनि एउटै जस्तो काम थियो। अहिले हामीले त्यसलाई विभाजन गरेका छौँ। जसले चेक काट्छ या जसले निकासा दिन्छ त्यसले आन्तरिक लेखा परीक्षण गर्दैन। त्यो छुट्टै विभाग हामीले गठन गरिसकेका छौँ। अब त्यहीँभित्र नियन्त्रण र सन्तुलनको सिद्धान्त लागू हुन्छ। महालेखा परीक्षण लेखा परीक्षण आन्तरिक लेखा परीक्षण भइसकेपछि महालेखा परीक्षकले राम्रोसँग हेर्ने कुराहरू हो र महालेखा परीक्षकको लेखा परीक्षण ऐन पनि पास भएर आइसकेको छ। त्यो ऐनले के भन्छ भने तल सम्बन्धित कानुनहरू नम्बर हुन्छ यही कानुन लागू हुनेछ। त्यसो हुनाले लेखा परीक्षण ऐन पनि यहाँहरूले पढ्नुपर्ने हुन्छ। अब दोस्रो कुरा चाहिँ सार्वजनिक खरिद ऐन कानुन बिना गरिएका खरिदहरू गैर कानुनी हुन्छन् त भनिहाल्यो। त सार्वजनिक खरिद ऐन चाहिँ प्रदेशले र आफ्नो स्थानीयताले आफ्ना कानुन नबनाउन्जेल छाता ऐन त त्यही नै हो। त्यसअनुसार आफ्ना आफ्ना तहको ऐन बनाउने र त्यसलाई कार्यान्वयनमा लिएर जाने त्यो नबनाउन्जेल सङ्घको जुन कानुन छ त्यसको आधारबाट खरिद प्रक्रिया अघि बढाउने कुराहरू छन्। खरिद नियमावलीमा हामीले धेरैपट्टि संशोधन गर्नु पऱ्यो त्यसलाई त्यो व्यवहारिक पनि बनाउनु थियो र अब यो हिउँदे अधिवेशनमा सार्वजनिक खरिद ऐन पेस हुन्छ र त्यसको प्रक्रिया अघि बढ्छ। तपाईँहरूले आफ्नो खरिद ऐन बनाउने प्रक्रियामा अघि बढ्नुहोला। होइन भने फेरि महालेखा परीक्षकले निकाल्ने बेरोजको चान्स त ठुलै हुन्छ निकै ठुलो हुने डर हुन्छ। त्यो त्यसो हुनाले लेखा परीक्षण ऐन सँगसँगै खरिद ऐनको कुरा पनि मैले यहाँ राख्न चाहेँ। अहिले अर्को एउटा ऐन संसदमा राष्ट्रिय सभामा टेबल भएको छ जुन ऐनले सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्धलाई परिभाषित गर्ने र तिनै तहको अन्तर सम्बन्धलाई व्यवस्थित गर्ने गरी त्यसले काम गर्छ। त्यो ऐन आएपछि हाम्रा साझा अधिकारका सूचीहरू चाहे सङ्घ र प्रदेशको होस् चाहे त्यो प्रदेश र स्थानीय तहको होस् चाहे त्यो सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको र साझा जिम्मेवारीको विषय होस् त्यो चाहिँ विषयलाई त्यसले परिभाषित गरेको छ। त्यसले परिभाषित गरेर त्यो पास गरेर आइसकेपछि अब हामीले हाम्रा आफ्ना उत्तरदायित्वको विषयमा आफ्ना जिम्मेवारीको विषयमा धेरै विवाद गर्नु पर्दैन।
यसै पनि हाम्रा बिचमा धेरै विवाद छैन, कर शर्मा उठेका अलिअलि विवादहरू हुन् त्यो म पछि कुरा गर्नुहोला, तर मूलत हामीले एउटा कार्यविधि बनाएर कानुन बनाएर काम गर्ने कुरामा सामान्य केही कुरामा जोडपोड मिल्दैन, तर धेरै विवाद छैन। यो ऐन पास गराएपछि हाम्रा धेरै कुराहरू व्यवस्थित हुँदै जान्छ। अब त्यसै गरी दुईवटा अर्का कानुनहरू हामी अहिले संशोधनको प्रक्रियामा छौँ, त्यो एउटा कानुन भनेको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र अर्को स्थानीय सरकार सञ्चालन ऐन, यो दुईवटा ऐन जुन प्रदेश र स्थानीय तहको स्रोतको बाँडफाँड, सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक सम्बन्धलाई स्थापित गर्ने ऐनहरू हुन्। ती ऐनहरू अलि अगाडि भने ती ऐनहरू सङ्घका कानुन बन्नु अरू कानुन बन्नुभन्दा अगाडि पनि भने त्यस कारणले कतिपय आर्थिक ऐनसँग के भाषिएका छन्, चाहे त्यो रोयल्टीको विषयमा होस्, चाहे त्यो आयकरका कतिपय आयकर्ता नभनौँ घरबार करका सन्दर्भमा भनौँ, चाहे त्यो नदीजन्य वस्तुहरूको चाहिँ उत्खननको सन्दर्भमा होस्, र चाहे त्यो अरू केही क्षेत्रहरूमा होस्, वनकै सन्दर्भमा पनि उठिरहेकै विषय छ। अब हुने यो दुईवटा ऐनको संशोधन म फेरि दोहोऱ्याउँछु, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनमा के संशोधन गर्यो भने सङ्घ प्रदेश र स्थानीय तहको भूमिका अझ स्पष्ट, अझ प्रभावकारी र अझ समन्वयकारी हुन्छ। त्यसमा यहाँहरूको पनि हामीलाई इनपुट चाहियो। स्थानीय तह र प्रदेशको साथीहरूले प्रदेश मार्फत अथवा जिल्ला समन्वय समितिहरू मार्फत पठाइदिए पनि हुन्छ, त्यसको आधारबाट हामी कानुन संशोधन गर्छौँ। यसो त संविधानमा पनि भनिएको छ र अहिलेको प्रस्तावित अरू ऐनहरूमा पनि के भनिएको छ भने प्रदेश र स्थानीय तहको लागि लागू हुने कानुनहरू बनाइरहँदा सङ्घले धेरै छलफल गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ र उहाँहरूसँगको सरसल्लाह राय परामर्श र त्यहाँबाट प्राप्त सुझावहरूको आधारमा बनाउनुपर्छ भनिएको छ। यसमा हामीले अझ बढी गहन छलफल गर्नुपर्नेछ। अघिल्ला कानुनहरू निर्माण गर्दाखेरि संविधानसँग बाँधिएको कानुनहरू निश्चित समयभित्र गरिसक्नुहुन्थ्यो, हामीलाई 2075 असोजसम्ममा सिद्ध्याइसक्नु थियो सबै कुराहरू। त्यस्ता कारणले पनि हामीले अलिकति कानुनहरू अलि हतारमा बनाउनु पर्यो, तर अब हामी बढी छलफल बहस र चाहिँ हाम्रा अन्तर्वस्तुहरूलाई बुझेर कानुन निर्माण गर्छौँ। त्यसतर्फ यहाँहरूको मैले ध्यान आकर्षित गर्न चाहेँ। कानुनकै सन्दर्भमा म फेरि पनि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमै फर्कन चाहन्छु, जुन ऐनले यहाँ अघिसम्म उठेका वित्तीय अनुशासनका प्रश्नहरूमा त्यसले सबै समाधानका कुराहरू खोजेको छ। मैले मूलका दुईवटा कुराहरूमा थप ध्यान दिन्छु। अघि योजना उपाध्यक्षजीले भन्नुभयो त्रिवर्षीय खर्च योजना, त्यसलाई हामी मध्यमकालीन खर्च योजना भन्छौँ। त्रिवर्षीय खर्च योजना तयार गर्ने बजेटमा हाम्रो राजस्व खर्च र आन्तरिक स्रोतको आङ्कलन राम्रोसँग गर्ने, त्यसलाई व्यवस्थित गर्ने र आफ्ना आफ्ना सभाबाट त्यसलाई पास गर्ने। कतिपय स्थानीय तहहरूले आपसी विवादले गाउँसभाबाट बजेट पेस गर्नुभयो, पास नगराइ खर्च गर्न थाल्नुभयो, हुमालेका परिषदले त्यो मिलेन भन्नुहोला। कतिपय गाउँसभाहरूले त गाउँ सबै गराउन पनि सक्नु भएको छैन, कसैले पास गराउन सक्नु भएको छैन। पछिल्लो चरणमा कतिपय स्थानीय तहले आफ्नो खर्चको विवरण पनि सङ्घमा पठाउन सक्नु भएको छैन। अब त्यो ऐनले हामीलाई के भन्छ भने यदि त्यसरी विवरण पठाइएन भने चौमासिक निकासा रोक्न सक्छ भनेर त्यो कानुन पास हुँदैछ, भइसकेको पनि छ आर्थिक उत्तरदायित्व। त्यसो हुनाले यो खर्चको विवरण पठाउने कुरा, रिपोर्ट पठाउने कुरा पनि बजेट खर्च गर्ने विधि जत्तिकै कानुनी कुरा हो भनिदिनुभयो भने अनि बल्ल हामीले कानुन पालना गरेको हुन्छ। यसतर्फ अलिकति ध्यान दिनुहोला। लेखा राख्ने, त्यसको विवरण रिपोर्टहरू बुझाउने महालेखा नियन्त्रक कार्यालयले त्यसको हिसाब किताब लिन्छ, त्यसको आधारबाट थप निकासा हुने कुराहरू त्यसमा छन्। यसो त महालेखा नियन्त्रक कार्यालय र लेखा अधिकारीहरू र सम्पूर्ण लेखा कर्मचारीहरूलाई पनि त्यसले व्यवस्थित गरेका छन्। म एउटा सानो उदाहरण दिन्छु, कागजातहरू पेस भएका छन्, काम सम्पन्न भएको छ। अघि अख्तियारको प्रमुखजीले भने जस्तो काम सम्पन्न नभएको भुक्तानी चाहिँ भइरहने, काम सम्पन्न भएको भुक्तानी चाहिँ महिनौ नहुने, यस्तो पनि त विडम्बना हुन्छ कहिले। अब सम्पूर्ण कागजातहरूको कुरा भइसकेपछि 15 दिनभित्र भुक्तानी दिनुपर्छ, त्यो भुक्तानी दिएन उसलाई भने 50,000 रुपियाँसम्म त्यो कर्मचारी पनि दण्डित हुनुपर्छ। लेखाको साथीहरू यो विचार गरिराख्नुहोस्, अब चाहिँ घरमा चेक राखेर सही नगरी बस्ने दिन गए त्यसरी हुँदैन। पहिलो कुरा यो।
अब दोस्रो कुरा सरकारका हामी निकायहरूले पनि खर्च गर्छु खर्च गर्छु खर्च गर्छु भन्ने वैशाख जेठसम्म चाहिँ पैसा खर्च नगर्ने अचार लागेपछि ल खर्च गर्न नसक्ने हो भनेर सरेन्डर गर्ने अनि बजेट फ्रिज हुने ती दिन पनि अब गए चैत्र 15 यदि बजेट खर्च हुने स्थिति छैन र भएको छैन भने त्यो स्वतः अब सरेन्डर गर्नुपर्छ अथवा म यो खर्च गर्न सक्दिनँ भनेर सम्बन्धित निकायलाई भन्नुपर्छ र त्यो बजेट फ्रिज हुन्छ त्यसो हुनाले योजना बनाउने बजेट खर्च गर्ने मात्रै होइन चेक काट्ने सम्मलाई त्यो कानुनले व्यवस्थित गरेको छ एकचोटि पढिदिनु होला किनभने त्यो कानुन लागू भइसक्यो त्यो कानुन पढेर नगरेका कुराहरू चाहिँ कानुन विपरीत भएका कुराहरू थाहा भएन भनेर उन्मुक्ति पाउने स्थिति हाम्रो छैन अब अलिकति बजेटको बारेमा कुरा गर्न चाहन्छु यहाँहरूसँग बजेट कार्यान्वयन चुनौतीपूर्ण कुरा हो किनभने स्रोतको सीमितता छ त्यसमाथि हाम्रो भौगोलिक विविधता पनि छ प्रदेश नम्बर 2 भूगोलको हिसाबले सबैभन्दा सानो जनसङ्ख्याको हिसाबले सबैभन्दा सघन जनसङ्ख्या भएको क्षेत्र कर्णाली प्रदेश भूगोलको हिसाबले सबैभन्दा ठुलो र जनसङ्ख्याको हिसाबले सानो यस्तो विषमताको बिचमा हामीले सन्तुलनको आधारबाट भूगोल र जनसङ्ख्यालाई एउटा सन्तुलनमा ल्याएर काम गरेका छौँ जहाँ पूर्वाधार निर्माणको काम हुन्छ त्यहाँ भूगोल अलिकति बढी प्रभावकारी हुन्छ जहाँ सामाजिक सेवाको कुरा हुन्छ त्यहाँ जनसङ्ख्या आउँछ शिक्षा स्वास्थ्य पिउने पानी आवास भन्यो भने ठ्याक्कै जनसङ्ख्यालाई प्रभावित पारिन्छ तर सडक बनाउने कुरा हो अथवा अरू पूर्वाधार बनाउने कुरा हो भने त्यहाँ भूगोल पनि हेर्नुपर्ने हुन्छ त्यसको बिचबाट हामीले सन्तुलन खोजेर बजेट विनियोजन गरेका छौँ काहीँ कतै जोडतोड मिलेको छैन वित्त आयोगले त्यसमा काम गर्दैछ तर मलाई लाग्छ समग्रमा यति छिट्टै कम विवादित र धेरै हदसम्म निर्विवादित भएर हामीले स्रोत व्यवस्थापन गर्न सकेको संहिता नेपालमा एउटा अनौठो अनुकरणीय उदाहरणै मानिन्छ विश्वमा अहिले र 1.5 वर्ष भयो वित्तीय संहिता लागू भएको यति छिटो तिमीहरूले चाहिँ सबै सङ्क्रमणकालीन व्यवस्थाहरू पुरा गर्यो भनेर हामीलाई अन्तर्राष्ट्रिय संस्थाहरूले पनि भन्छ यो सबैको यो सबै जे हासिल भएको छ यसको हिस्सेदार यहाँहरू हुनुहुन्छ र हामी तिनै तहको सरकारहरू छँदैछौँ अब यति कुराहरू गरिसकेपछि मैले 2 नम्बर प्रदेशमा के काम गर्दैछौँ त हामीले भन्ने कुरा पनि यहाँहरू समक्ष राख्नुपर्छ करिब करिब 20 वटा मैले मसँग एजेन्डा छन् यहाँ हामीले मानव विकास सूचकाङ्कको आधारबाट स्रोत विनियोजन गर्नुपर्छ भनिरहँदा मूलत कर्णाली प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश नै प्रायोरिटीमा पर्छ कुनै कार्यक्रममा कुनै प्रदेश 1 नम्बरमा होला कुनै कार्यक्रममा कुन अर्को प्रदेश 1 नम्बरमा होला तर केही यस्ता हाम्रा राष्ट्रिय आयोजनाहरू छन् जसको ठुलो लाभ स्वाभाविक रूपमा तराई मधेसका जिल्लाहरू र प्रदेशहरूले पाउनुहुन्छ पूर्व पश्चिम राजमार्गको स्तरोन्नति अहिले हाम्रो यहाँ यो 6 लेनको बनाउने क्रममा पत्लाइदेखि कञ्चनपुरसम्मको वित्तीय व्यवस्थापन भइसकेको छ डिपिआर कम्प्लिट भएर हामी यो वर्षको अन्त्यसम्म यो सडक निर्माणको प्रक्रिया अघि बढाउँछौँ कञ्चनपुरदेखि प्रदेश नम्बर 1 को इनरवारसम्मको खण्डमा हामीले कोसीको पुलको व्यवस्था कहाँ गर्ने भन्ने बाहेक त्योभन्दा उताको पनि व्यवस्था भइसकेको छ त्यसै गरी पश्चिमतर्फ पनि भइसकेको छ अब छिटो हामीले यसलाई निर्माणको प्रक्रियामा अघि लग्यौँ भने अहिले राजमार्गमा देखिएको कन्जेसन कम हुन्छ पूर्व पश्चिम रेलका कुराहरू हामीले धेरै वर्ष कुरा गर्दै आयौँ अहिले भर्खर डिपिआर कम्प्लिट भएर अब हामी कुनै धातृ निकायहरूसँग सम्झौताको चरणमा छौँ र हाम्रा ती डिपिआरहरूलाई हामी क्रमशः खण्ड खण्डमा कार्यान्वयन गर्दै जाँदैछौँ र अब रेल भनेको कुनै सपनाको कुरो रहँदैन यसै पनि जनकपुर जयनगर बर्दिवासको रेल अब 3-4 महिनाको बिचमा सञ्चालनमा आउँछ र त्यो रेल निजगढ सिमरासम्म जाने गरी जान्छ र पूर्व पश्चिम रेल बर्दिवास यही ठाउँदेखि सिमरासम्म अहिले जुन हामी निर्माण गर्दैछौँ त्योसँग जोडिन्छ स्ट्यान्डर्ड गेजको रेलवे लाइन जान्छ अब खालि फास्ट ट्र्याकको नजिक गएपछि र राष्ट्रिय निकुञ्जलाई बाइपास गरेर रेलको लाइन कताबाट लाने भन्ने अलिकति विवाद छ त्योभन्दा उता पनि समस्या हल भइसकेको छ यसमा अहिले हामीले चाहिँ छिमेकी मुलुकहरूसँग एक्जिम ब्याङ्कको लोन लिनको लागि कुरा गरिराखेका छौँ त्यसपछि अब राजमार्गबाट जिल्ला सदरमुकाम जोड्ने सडकहरूको प्रगति काहीँ राम्रो छ काहीँ ठिकै ठिकै छ हिजो बिरगन्ज जाँदाखेरि अलि दुःखी भएँ
कोरामाजाले त्यस्तै अहिले हामीले त्यस्तै थियो त्यस्तै छ तर कुरो के हो भने सुरक्ष सुनिश्चित भएको छ हामी बजेट पुरा गर्छौँ भनेका छौँ तर सबै कुरा छ त्यहाँ कुनै जग्गाको विवाद पनि छैन फेरि पनि काम हुँदैन त्यस हुनाले मेरो निर्माण व्यवसाय साथीहरूलाई के अनुभव भने तपाईँहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरिदिनुहोस् सरकारले बजेट दिएन हामी जिम्मेवार हुन्छौँ तर बजेटमा सबै चिज भए पनि काम गर्नु भएन जिम्मेवारी तपाईँहरूले पनि लिनुपर्ने हुन्छ त्यही कुरा हुलाकी राजमार्गमा पनि लाग्नु हुन्छ हुलाकी राजमार्गलाई हामीले अर्को वर्ष सिद्ध्याउनै पर्छ धेरै ठाउँमा कम्प्लिट भएको पनि छ तर कति ठाउँमा अझै बाँकी छ अब हामी अर्को वर्षदेखि होला कि राजमार्गको विषय धेरै गराएर हिँड्नु पर्दैन हामी हल गरेरै छोड्छौँ धेरै ठाउँमा राम्रो प्रगति पनि भएको छ म धेरै ठाउँमा तल तलै हिँडि पनि रहेको छु अहिले र देखिरहेको छु अहिले प्रगति सन्तोषजनक छ त्यसपछि गएर अलिकति यो प्रदेशको समस्या भनेको खास गरी तराई क्षेत्रका सबै जिल्लाहरूमै त्यो समस्या हो आधुनिक ऊर्जाको अभावमा दाउरा बाल्नुपर्ने गुइठा बाल्नुपर्ने पराल बाल्नुपर्ने ढोड बाल्नुपर्ने त्यसले गर्दा चाहिँ यो धुवाँको प्रदूषण हुने र रोगको कारण त्यो बन्न सक्ने त्यसलाई हल गर्ने भनेर धेरै समयदेखि हामीले बायोग्यासका कुराहरू तराईमा लाँदै गऱ्यौँ तर अझै पनि पूर्णता भएको छैन त यसो चाहिँ हामीले बजेटबाट के भनिरहेको छौँ भने अब दुई नम्बर प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशमा सम्पूर्ण त विद्युतीकरण हुन्छ त्यो ग्रिडबाट होस् अपग्रिडबाट होस् र कुनै पनि आधुनिक र नवीकरणीय ऊर्जाको माध्यमबाट यी हामीले तिनवटा प्रदेशलाई पूर्ण विद्युतीकरण गर्छौँ यो वर्ष जति काम हुन्छ बाँकी भएको काम अर्को वर्षभित्र सम्पन्न गर्ने गरी हामी अघि बढ्दैछौँ त्यो कुरामा प्रदेश र स्थानीय तहले पनि हामीलाई सहयोग गरौँ भन्ने हामी चाहन्छौँ किनभने हाम्रो यो सहकार्यको विषय हो तराई मधेस समृद्धि कार्यक्रम तराई मधेस पूर्वाधार कार्यक्रम यो संघीयता आउनुभन्दा अगाडिदेखि सञ्चालित कार्यक्रमहरू हुन् यी कार्यक्रमहरूलाई हामीले कसरी अघि बढाउँछौँ यही विषयमा छलफल गरौँ खास गरी तराई मधेस पूर्वाधार कार्यक्रम अब प्रदेशको माध्यममा आउनुपर्ने र यो समृद्धि कार्यक्रम पनि क्रमशः प्रदेशको माध्यममा आउनुपर्ने कार्यक्रम हो जस्तो मलाई लाग्छ यसमा हामी प्रदेश सरकारसँग काम गरेर यस्ता आयोजनाहरू हस्तान्तरण गर्दै लैजानको लागि पनि तयार छौँ अब यहाँ अस्पतालहरूको कुरा छ रौतहटमा गजेन्द्रनारायण सिंह अस्पतालको लागि हामीले भारत सरकारसँग कुरा अघि बढाइराखेका छौँ त्यसै गरी अरू केही अस्पतालहरू पनि अनि राम्रा अस्पताल रेफरल अस्पतालहरू विकास गर्ने काम गरिराखेको छ र मैले धेरै अरू अस्पतालको बारेमा यहाँ अहिले मैले भन्न चाहिनँ एउटा चाहिँ मैले यहाँ भन्नैपर्ने विषय सुनकोशी मरिनको अब प्राविधिक रूपमा काम भइसकेको छ र चिनिया टोली जसले त्यसको प्रारम्भिक इच्छा प्रकट गरेको छ त्यो छिटै आउँदैछ र हामी एउटा सम्झौतामा पुग्छौँ जसबाट हामीले सिँचाइ विद्युत र खानेपानीसम्मका समस्याहरू हल गर्नको लागि अघि बढ्न सक्छौँ र यसको काम छिटै सुरु हुनेछ त्यसपछि गएर मैले अरू एक दुईवटा कुराहरू भन्नुपर्ने हुन्छ बर्दिवास भएपछि चियाबारी पुर्कोटको सुरुङको कुरा नगरी हुँदैन मैले त्यसको डिपिआर कम्प्लिट हुँदैछ र जापान सरकारलाई त्यो निर्माण गरिदिन अनुरोध गरेको छु त्यसो भयो भने तपाईँहरू कमसेकम आधा घन्टा छिटो राजधानी केन्द्रीय राजधानी पुग्न सक्नुहुन्छ भन्ने हामीलाई लाग्छ त्यो पनि हाम्रो एजेन्डामा छ त्यसपछि यो दुई नम्बर प्रदेशको खास गरी मैले हेर्नुपर्ने विषय अर्थमन्त्रीको हिसाबले हेर्नुपर्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय व्यापारिक नाकामा पहुँच हुने कुराहरू सडक अन्तर्राष्ट्रिय नाकासँग पुग्ने के छ भन्सारका बिन्दुहरू के छन् तिनीहरूको स्तरोन्नति कसरी गर्ने भन्ने विषय छ र अहिले हामीले वीरगन्जको नाकालाई अझ व्यवस्थित गर्नु त छँदैछ त्यसको अतिरिक्त अहिले हामीले यहीँ जलेश्वरको नाकालाई अझ व्यवस्थित गर्दैछौँ र अरू भन्सार नाकाहरूलाई पनि अपग्रेड गर्ने क्रममा हामी जाँदैछौँ र भोलि अन्तर्राष्ट्रिय व्यापारको लागि प्रदेश नम्बर दुईमा चाहिँ वीरगन्ज नै मात्रै एउटा मुख्य नाका हो भन्नुपर्ने स्थिति पनि रहँदैन त्यसतर्फ पनि हामी काम गर्दैछौँ र राजस्व उठाउने सरकारले सुविधा पनि दिनुपर्छ भन्ने कुरा बुझेका छौँ त्यसैले राजस्वका कार्यालयहरू पनि हामी थप्दैछौँ मलाई लाग्छ हामीले करदाता सेवा कार्यालय यहाँ भर्खरै अघिल्लो वर्ष खोलेका छौँ र अरू पनि क्षेत्रहरूमा हामी करदाता सेवा कार्यालयहरू खोल्दै जानेछौँ र यसरी हामी राजस्वका विधिहरू र राजस्वका संरचनाहरू पनि परिवर्तन गर्दैछौँ अब एउटा दुईवटा कुरा मैले अरू गर्छु विकासको सन्दर्भमा ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन बनेपछि अब विद्युत नेपालले जुन उज्यालो राति लोड सेडिङ मुक्त भएको छ यसमा तपाईँहरूकै योगदान छ यो क्षेत्रबाट आयात भएको बिजुली अहिलेसम्म छ तर हामी अर्को दुई वर्ष पछाडि तामाकोसी आइसकेपछि यही बाटोबाट बिजुली बेच्छौँ
तामाकोशी पाँच पनि हाम्रो मोटामोटी वित्तीय व्यवस्थापन भइसकेको छ, त्यो बिजुली पनि यहीँ भल्केबर मुजफ्फरपुर लाइनमै आएर जोडिने हो। त्यसो हुँदाखेरि विद्युतको लाइनको हब पनि यो क्षेत्र बन्दैछ। मलाई लाग्छ अब यो क्षेत्रको औद्योगिक विकासमा विद्युतको चाहिँ अभाव हुने स्थिति रहने छैन। त्यसै गरी अब मैले अलिकति क्रस बोर्डरका अरू पनि हाम्रा विद्युतीय लाइनहरूको कुरा गर्नुपर्छ, जुन दुई नम्बर प्रदेशसँग सम्बन्धित होइन, तर खास गरी यो लम्के बरेली र गोरखपुर भुटुवा खण्डका ट्रान्समिसन लाइन पनि हामी बनाउँदैछौँ, जुन हाम्रो तराई मधेसमै रहेका योजनाहरू हुन्। यसरी हामी समग्रमा जाँदैछौँ। मैले दुई तिनवटा कुराहरू अरू भन्नै पर्ने हुन्थ्यो। एउटा विषय चाहिँ दुई नम्बर प्रदेश चाहिँ जहिले पनि जोड दिएको सिँचाइ नै हो, कृषिको रूपान्तरण नै हो। त्यसो हुँदा सिँचाइमा सुनकोशी मरिन बाहेकका अरू पनि आयोजनाहरूलाई अग्रेटर हुन्छ। चन्द्रनगर नहर सबैभन्दा पुरानो नहर, त्यसलाई मिलाउनु छ। बागमती सिँचाइ आयोजना अझै उन्नति गर्नु छ। यो विषयमा हामी प्रदेशसँग काम गर्न चाहन्छौँ। त्यो बाहेक अरू कमला सिँचाइ आयोजनाहरूमा पनि काम गर्न चाहन्छौँ। तपाईँहरूसँग बसेर यसमा छलफल गरौँला। एउटा कार्यक्रम जुन म आफै राष्ट्रिय योजनाको अध्यक्ष हुँदाखेरि एउटा चाहिँ गेम चेन्जर आयोजनाको रूपमा अघि बढाएको, त्यो अहिले प्रदेशमा छ। त्यो भनेको जनता आवास कार्यक्रम हो, त्यो हामी सबैको साझा कार्यक्रम हो। त्यसलाई तपाईँहरूले अघि बढाइदिनुहोस्। त्यसको लागि थप स्रोत हामी व्यवस्थापन गर्छौँ। सँगै सुरक्षित आवास भनेर सुरु गरेको छ। कोही पनि असुरक्षित आवासमा बस्नु नपरोस्, भले धेरै गतिलो नहोस् तर त्यो आवास चाहिँ राम्रो होस् भनेर सुरुमा मलाई सम्झना छ। 2066 सालमा सप्तरी सिराहा र कपिल वस्तुबाट हामीले सुरु गरेका थियौँ, त्यो विस्तार हुँदैछ तर गति ढिलो हो। यसलाई छिटो अघि बढाऊ र 2-3 वर्षको बिचमा सबै नेपालीहरू कुनै न कुनै रूपमा सुरक्षित आवासमा बस्न पाउने व्यवस्था गरौँ। यसको लागि प्रदेश सरकारसँग हामी अलिक बढी काम गर्न चाहन्छौँ। यसमा तपाईँहरूले पनि हामीलाई ध्यान दिनुहोला। यति कुरा भनिसकेपछि अब म मूलत अहिले उठेका विषयहरूमा जान्छु। अघि अख्तियारको प्रमुखजीले एउटा कुरा चुनाव प्रणाली बारे भन्नुभयो, मलाई पनि एउटा सम्झना आयो। विश्वबैङ्कको उपाध्यक्षले एकचोटि नेपाल भ्रमण गर्दाखेरि नेपालमा भ्रष्टाचार कसरी रोक्ने होला भनेर भन्नुभएको थियो। 2066 सालको कुरा हो। मैले उहाँलाई अब उहाँ अङ्ग्रेजी पढ्ने भएकोले अङ्ग्रेजीमै भने इलेक्ट्रल रिफर्म र डाउरी रिफर्म भने। मैले एउटा चाहिँ चुनावमा सुधार, चुनाव प्रणालीमा, अर्को चाहिँ दहेज प्रणालीमा सुधार। एकजना मन्त्रीजी हुनुहुन्थ्यो, पाँचजना छोरी उहाँको, शिक्षा सेवामा उहाँले अलिअलि तलमाथि गर्नु पर्यो। पछि यस्तो पनि गर्ने हो मन्त्रीज्यू भनेको, पाँच पाँचवटा छोरी छन्, म के गर्नु, आत्महत्या गरौँ भन्नुभयो। अनि यो त गल्ती भयो भन्नुभयो, भनियो भइगयो त अब मैले सकिनँ, राजीनामा दिन्छु भन्नुभयो। राजीनामा दिनुभयो, उहाँको नाम मैले भन्नु परेन, पुरानो कुनै मन्त्रीज्यू हुनु। तर उहाँको व्यथा मैले अनुमान गर्ने हो भने छोरी त जलाइदिन्छन् त, के गर्नु, माया लाग्छ नि त। अनि हामीले समाजलाई छोरीमा बाध्य पार्ने त त्यही दहेज रहेछ नि त, एउटा केस। त्यसो हो भने यसमा हामीले लाग्नुपर्छ। आजको प्रतिबद्धता ठ्याक्कै त्यही छ। त्यो प्रतिबद्धतामा हामी सबै लाग्यौँ भने सामाजिक रूपान्तरणको पहिलो पाटो कुरा हुन्छ। इलेक्ट्रोनिक रिफर्म, निर्वाचनमा कति खर्चिलो निर्वाचन गरिन्छ, ऋण लागेको छ। एकजना पूर्व सांसदले मलाई मेरो सिट छोडिदिन्छु, तपाईँ आएर चुनाव लड्नुहोस् भन्नुभयो। किन तपाईँ आफै लड्नुहोस् न भने, पहिलो चुनाव लडेको 2 करोड खर्च मेरो चाहिँ खर्च भएको छ, ऋण लागेछ, अब म मन्त्री पनि हुने होइन अनि म चाहिँ तिर्न पनि सक्दिनँ भन्नु। उहाँलाई के इम्प्रेसन छ, मन्त्री भएपछि कमाउँछ कि भन्ने पनि रहेछ क्या। फेरि त्यो त होइन, त्यो त फेरि कलर पाटो हो। चुनाव खर्चिलो भयो भन्ने कुरालाई हामीले छलफलमा ल्याउनै पर्छ। निर्वाचन आयोगसँग पनि मैले एक चरण यसमा छलफल गरिसकेको छु, यो कुरालाई हामीले हेरौँ। समाज रूपान्तरणको लागि तेस्रो कुरो तपाईँहरूले भनेको यो महिला हिंसा हो। महिला हिंसा धेरै प्रकारले हुन्छ। दाइजो प्रथा पनि मूलत महिला हिंसाकै एउटा स्वरूप हो। अलिकति छपडी प्रथाहरू अथवा बाल विवाहहरू पनि मलाई भन्छु त्यो हिंसाकै एउटा पाटो हो। बालिकालाई, एउटा 8-10 वर्षको बालिकालाई विवाह गरिदिएपछि उसले त्यो आफ्नो विवाहबारे निर्णय गर्न नसक्ने, आफ्नो वैवाहिक जीवन निर्वाह गर्न नसक्ने बालिकालाई विवाह गरिदिएपछि त्यो गरिब परिवारको बालिका रहेछ भने त्यो अशिक्षित रहन्छ, उसको मातृत्व असुरक्षित हुन्छ, उसले जन्म दिने बच्चा अस्वस्थ हुन्छ र उसको परिवार अस्वस्थ हुन्छ, अर्को पुस्तासम्म पनि त्यो सर्ने डर हुन्छ। त्यसैले बालिका शिक्षा र बालिकाहरूको चाहिँ यो महिला हिंसा विरुद्धको अभियानमा हामी लाग्नुपर्छ। त्यो प्रतिबद्धतामा प्रदेश सरकारको प्रतिबद्धतामा सङ्घ सरकारको समर्थन छ, सहयोग रहन्छ। यति कुरा मैले भन्न पाएँ। अब
यो छोरी शिक्षा मात्र धेरै कुराहरु प्रगति पनि भएको छैन अहिले प्रदेश नम्बर 2 मा अलि समस्या छ छोरी शिक्षामा औसतमा माध्यमिक शिक्षामा हाम्रो महिला र पुरुषमा महिला बढी हुन थाल्न सक्नुभयो पुरुषहरु अनि बाहिर भएर पनि होला उच्च शिक्षामा महिलाहरु साधारण शिक्षामा माथि भइसक्नुको पुरुषहरु भन्दा तर वैज्ञानिक र प्राविधिक शिक्षामा महिला अझै पनि थोरै हुनुहुन्छ उच्च शिक्षामा अब तपाईले गर्ने जोड चाहिँ उच्च शिक्षामा महिलाहरुलाई प्राविधिक र वैज्ञानिक शिक्षामा सहयोग गर्ने हो त्यही भएर म आफै कुनै बेला योजनाको उपाध्यक्ष हुँदा फेरि स्मरण गर्छु तराईका जिल्लाहरुमा नर्सिङ क्याम्पसहरु खोल्ने भनेर हामीले अभियान चलायौं ती कता पुगेका छन् के छन् अब अहिले सफल गरौंला तर बालिकाहरूलाई उच्च शिक्षामा सबल बनायो भने त्यो दाइजो प्रथा आफै हटेर जान्छ उनीहरू आफ्नो निर्णय गर्न सक्ने हुन्छन् कमाउन सक्ने हुन्छन् त्यो भएर प्राविधिक र वैज्ञानिक शिक्षामा र चाहिँ व्यावसायिक शिक्षामा उच्च शिक्षामा उहाँहरूलाई लिएर जाउँ यो समस्या हल हुन्छ